ओके स्टुडेन्ट, आज हामीले डिफिनेसनहरुको बारेमा चर्चा गरेका थियौं सेटको। आज के गर्छौं, एक्सरसाइजको बारेमा चर्चा गर्छौं है त। अब मैले यहाँ एउटा क्वेशन लिएको छ, हेर त। 1 नम्बरमा युज द गिभन भेन डायग्राम भनेको छ। यो भेन डायग्रामको युज गरेर प्रिपेयर द लिस्ट अफ द एलिमेन्ट अफ द फलोइङ भनेपछि यो भेन डायग्रामको युज गरेर हामीलाई के निकाल्नु पर्यो, टी डिफरेन्स ए, टी डिफरेन्स यस र यस को कम्प्लिमेन्ट के गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो। त अब हामी यहाँले सल्भ गर्छौं। हियर क्या लेख्यो यहाँ, फ्रम भेन डायग्राम हामीले भेन डायग्रामबाट डाइरेक्ट एन्सर लेख्छौं। हेर त के फाइन्ड गर्नु पर्दैछ हामीलाई, टी डिफरेन्ट यच इक्वल टु के हुन्छ। अब यहाँ मैले के भनेको थिएँ, टी डिफरेन्स यच भन्नको लागि हामीले के भनेको थिएँ, यहाँ यसलाई टी डिफरेन्ट यच को हामीले के हुन्छ, टी को एलिमेन्ट टोटली के छ हाम्रोमा, टीमा हेर त एकचोटी 6 7 8 9 छ। के छ 6 7 8 9 डिफरेन्ट यच को ठाउँमा के छ 4 5 6 7 के छ 4 5 6 7 र यो गर्ने बेलामा हामीले के भनेको थियौं, टी बाट हामीले के गर्छौं, लेख्न सुरु गर्छौं। यसमा जुन जुन मिल्छ त्यसलाई हामीले के गर्दिन्छौं, छोड्दिन्छौं। र हामी यहाँ लेख्न सुरु गरौँ। 6 यसमा छ, हुँदैन है। 7 पनि छ, हुँदैन। 8 छ, यसमा छैन त 8। 9 छ, यसमा छैन त 9। भनेपछि हामीले के थाहा हुनु पर्यो, हामीले के भनेको थियो, यच बाहेक जुन एलिमेन्ट छ त्यो के हुन्छ, एन्सर हुन्छ। यहाँ पनि हामीले त्यही फर्मुला लेखिदिन्छौँ। डाइरेक्ट हामीले यहाँ के लेखिदिन्छौँ, फ्रम द भेन डायग्रामबाट के हुन्छ, यो यच बाहेकको टीमा के बाँकी छ, यच बाहेक यसमा त हाम्रो यति पर्छ। हेर त एकचोटी, यति के छ हाम्रो यचमा छ, यस बाहेक के छ 8 9 त 8 9 के हुन्छ हाम्रो एन्सर। त्यसपछि छ के, यच कम्प्लिमेन्ट यच को कम्प्लिमेन्ट त यो यच को कम्प्लिमेन्ट बाहेक भन्छ। यच बाहेक के छ, यच बाहेक यो जुन छ यच बाहेक, त यच बाहेक हाम्रो के छ यहाँ 3 8 9 यच बाहेक यो भनेको के हो, कम्प्लिमेन्ट भनेको मैले के भनेको थियो, त्यो बाहेकको जति एलिमेन्ट हुन्छ सबै त्यसमा के बाँकी हुन्छ 3 8 9 यही नै हाम्रो के भयो, एन्सर भयो। ओके, अब हामी यसको 2 नम्बरमा हेरौँ त एकचोटी। 2 नम्बरमा वी हेभ गिभन दिएको के छ, एम इक्वल टु दिएको छ, एन इक्वल टु दिएको छ। हामीले फाइन्ड गर्नु पर्यो कि एम इन्टरसेक्सन एन एन्ड एन डिफरेन्स एम। त वी हेभ गिभन के छ हाम्रो, एम इक्वल टु 2 6 9 11 13। एन इक्वल टु के दिएको छ हाम्रो 1 6 11 15 19 23। हामीले फाइन्ड के गर्नु पर्यो, एम इन्टरसेक्सन एन भनेको के, कमन एलिमेन्ट्स। देयरफोर एम इन्टरसेक्सन एन इक्वल टु एम को एलिमेन्ट्स के छ हाम्रो 2 6 9 11 13 इन्टरसेक्सन, साइन अफ इन्टरसेक्सन। फेरि हामीले के को लेख्छौँ, एन को एलिमेन्ट। एन को के छ 1 6 11 15 19 23। ओके, मैले के भनेको थिएँ, इन्टरसेक्सन निकाल्ने बेलामा यो दुईटैबाट कमन एलिमेन्ट्स कुन छ त्यो हामीले के लेख्छौँ, इन्टरसेक्सनमा त कमन हाम्रो के मिल्छ, यहाँ पनि 6 छ, यहाँ पनि के छ 6। अर्को 11 11 अरू केही मिल्छ दुईटैमा छैन। भनेपछि हाम्रो एन्सर के भयो त, यही नै के भयो हाम्रो एन्सर। एम इन्टरसेक्सन के भयो त 6, 11 दुईटैमा कमन के मिलेछ, साझा एलिमेन्ट्स कुन छ, साझा सदस्य के छ, त्यही हामी के लेख्छौँ, यहाँ लेख्छौँ। अगेन यसपछि हाम्रो फाइन्ड के गर्नु पर्यो, एन डिफरेन्ट एम इक्वल टु एन को एलिमेन्ट्स के छ हाम्रो, एन इक्वल टु 1 6 के छ हाम्रो 1 6 15 19 23 यही छ हाम्रो के 11 पनि छ, के छ सरी 11 के छ 6 11 के छ हाम्रो 11 15 19 23 डिफरेन्स। एम भनेको के छ 2 6 9 के छ हाम्रो 2 6 9 11 11 अनि
13 भनेपछि 2 6 9 11 13 डिफरेन्ट भनेको कि हामीले यनबाट के गर्छौँ एलिमेन्ट्सहरु लेख्न सुरु गर्छौं जुन जुन एलिमेन्ट्स यममा मिल्छ त्यसलाई हामीले के गर्दिन्छौं छोड्दिन्छौं है त यहाँ 1 यसमा छ 1 हेरौ त यसमा छ छैन त यहाँ लेख्दियौ है 6 छ 6 लेख्नु परेन 11 छ 11 पनि लेख्नु परेन 15 यसमा छ छैन त 15 19 यसमा छ छैन त के लेख्ने 19 23 यसमा छ छैन त 23 यही नै हाम्रो के भयो एन्सर ओके भनेपछि हामीले कुनै पनि नम्बर के छ सेट दिएको छ भने दुईटा सेट दिएको छ भने त्यसबाट हामीले के निकाल्न सक्यो त यहाँबाट यम इन्टरसेक्सन यन अनि यन इन डिफरेन्ट यम के छ इजिली फाइन्ड गरे हो फाइन्ड गर्न सकिन्छ अब लेट्स स्टार्ट क्वेशन नम्बर 3 अब यस 20 यहाँ आएर त एकचोटि हाम्रो u इक्वल टु दिएको छ a इक्वल टु दिएको छ b इक्वल टु दिएको छ फाइन्ड के गर्नु पर्ने हो हाम्रो a इन्टरसेक्सन b को कम्प्लिमेन्ट a इन्टरसेक्सन b को कम्प्लिमेन्ट यहाँ हेरौ 3 को a को मैले सल्भ गरे हियर we have given दिएको के छ हाम्रो नम्बर अफ u इक्वल टु 5 6 7 डट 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 15 सम्म छ के छ डट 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 15 सम्म के छ दिएको छन् 15 सम्म त हामीले 15 सम्म लेखिदिन्छौं 8 9 10 11 12 13 14 15 a इक्वल टु कति छ हेरौ a इक्वल टु 6 8 10 12 13 b इक्वल टु हाम्रो के दिएको छ एकचोटि हेरौ 5 6 7 8 13 15 ओके 15 दिएको छ हामीलाई चाहिएको के हो a इन्टरसेक्सन b को कम्प्लिमेन्ट a इन्टरसेक्सन b को कम्प्लिमेन्ट त पहिला हामी निकाल्छौं a इन्टरसेक्सन b त देयरफोर a इन्टरसेक्सन b निकाल्यो भने के हुन्छ हाम्रो a को एलिमेन्ट्स पहिला लेखौ 6 8 10 12 13 इन्टरसेक्सन इक्वल टु b को एलिमेन्ट्स के छ 5 6 7 8 13 15 ओके अब यो इन्टरसेक्सन भनेको के हो कमन एलिमेन्ट्स यो दुईटैमा हाम्रो कमन के छ त्यो हेरौ त एकचोटि कमन यो दुईटैको कमन के छ कमनमा हामीले हेर्यो भने हेरौ त के हुन्छ 6 6 त्यसपछि 8 नेक्स्ट 8 8 पछि 13 कति मिल्यो 13 ओके यो भन्दा बढी कमन एलिमेन्ट्स छैन के छ कमन एलिमेन्ट छैन भनेपछि a इन्टरसेक्सन b के भयो हाम्रो फाइन्ड भयो नाउ अब हामीलाई के चाहिएको छ फाइन्ड के गर्नुपर्ने हो हाम्रो a इन्टरसेक्सन b को कम्प्लिमेन्ट a इन्टरसेक्सन नाउ a इन्टरसेक्सन b को कम्प्लिमेन्ट इक्वल टु कम्प्लिमेन्ट हामी निकाल्नु पर्यो भने यो बाहेक के गर्यौ हामी यो बाहेकको एलिमेन्ट्सहरु के छ त हामी u माइनस गर्दिन्छौ यो डिफरेन्ट a इन्टरसेक्सन b यति हामीले निकाल्यो भने के हुन्छ हाम्रो यो a इन्टरसेक्सन b को कम्प्लिमेन्ट आउँछ त u इक्वल टु हाम्रो के छ u इक्वल टु हेरौ न a इक्वल टु के छ 5 6 7 8 9 10 11 12 13 14 15 डिफरेन्स अब a इन्टरसेक्सन b के आयो हाम्रो a इन्टरसेक्सन b 6 8 13 अब हामीले के गर्छौं यहाँबाट यहाँ ल्याउँछौं है त यहाँ हेरौ a इन्टरसेक्सन b को कम्प्लिमेन्ट इक्वल टु यो एलिमेन्ट्स के गर्छौं यसबाट के गर्छौं घटाइदिन्छौं भन्ने बुझ्छ यो जुन जुन छ त्यो के गरौ यसबाट रिमुभ गर्दियौ है त बाँकी के बस्छ हाम्रो 5 6 त के छ यहाँ पनि छ त यो 6 6 क्यान्सल हुन्छ के बाँकी बस्यो 7 त्यसपछि 8 अलरेडी यहाँ मिलिसक्यो 9 के बाँकी बस्यो हाम्रो 9 9 10 11 12 13 र 13 क्यान्सल हुन्छ के हुन्छ 14 अनि 15 यही नै हाम्रो के भयो त एन्सर भयो ओके यसरी हामीले के गर्छौं निकाल्छौं a इन्टरसेक्सन b को कम्प्लिमेन्ट इक्वल टु के हुन्छ u माइनस a इन्टरसेक्सन b ओके न यो सिन फिनिश भयो अब हामी हेरौ क्वेशन नम्बर
फोको ए 3 को बी के छ सेम लाइक यस्तै छ। अब हामीले फोको ए मा हेरौँ एकचोटि। फोको ए के दिएको छ हेरौँ। वी हेभ गिभन फोको ए हियर वी हेभ गिभन के दिएको छ हाम्रो u इज इक्वल टु 1 2 3 यहाँ डट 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 10 सम्म छ त हामीले के लेख्छौँ 4 5 6 7 8 9 10 10 सम्म लेखिदिन्छौँ। त्यसपछि ए भनेको हाम्रो के छ यहाँ 1 3 5 7 बी भनेको हाम्रो के छ हेरौँ एकचोटि 2 3 4 8 दिएको छ। निकाल्नु के छ ए युनियन बी को कम्प्लिमेन्ट हामीले पहिला ए युनियन बी निकाल्छौँ। ए युनियन बी के हुन्छ हाम्रो ए युनियन बी पहिला ए को लेख्ने ए को के हुन्छ 3 1 3 5 7 युनियन बी को के छ 2 3 4 8 ओके। अब युनियनको अर्थ के हुन्छ कुनै पनि नछुट्यौं र कुनै पनि नदोरिन्। कुनै पनि दुई एलिमेन्ट दुईचोटि आएको छ भने एकचोटि लेख्छौँ हामी र कुनै पनि छुट्नु भएन भने यही लेख्छौँ के हुन्छ 1 2 3 3 3 दुईचोटि छ यहाँ त एउटा मात्र लेख्ने 4 5 6 छैन 7 8 यो के भयो त हाम्रो ए युनियन बी आयो। के आयो ए युनियन बी। अब निकाल्नु पर्ने हामीलाई के छ कम्प्लिमेन्ट ए युनियन बी को कम्प्लिमेन्ट त के हुन्छ हाम्रो देयरफोर ए युनियन बी को कम्प्लिमेन्ट इक्वल टु यु माइनस ए युनियन बी युबाट हामीले के गर्छौँ जुन ए युनियन बी आएको छ त्यो हामीले के गरिदिन्छौँ घटाइदिन्छौँ। यहाँ हेरौँ अब हामीले हेऱ्यो भने के हुन्छ यु इक्वल टु के छ 1 2 3 4 5 6 7 8 9 10 डिफरेन्ट हाम्रो ए युनियन बी कति आएको छ 1 2 3 4 5 7 8 अब 1 ले 1 क्यान्सल 2 ले 2 क्यान्सल 3 ले 3 4 ले 4 5 ले 5 6 छैन त यहाँ के हुन्छ 6 कमा 8 ले 8 9 छैन त 9 10 छैन 10 यही नै हाम्रो के भयो एन्सर भयो। यसबाट हामीले लेख्न सुरु गर्छौँ यसमा जुन जुन मिल्छ त्यो के गर्छौँ छोडिदिन्छौँ है त। अब यसरी हामीले के गर्छौँ फोको ए गर्छौँ ओके स्टुडेन्ट। अब क्वेसन नम्बर 5 मा जाऊ हेरौँ एकचोटि क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा हेरौँ एकचोटि। क्वेसन नम्बर 5 मा के छ 5 को ए वी हेभ u इक्वल टु दिएको छ u इक्वल टु के छ y इज टु 5 लेस देन ग्रेटर देन y इज इक्वल टु 20। यो भनेको के हो 5 देखि लिएर 20 को सबै नम्बर भनेको छ हो। यो भनेको हामीले के लेख्छौँ 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 19 20 ओके। त्यसपछि पी के हाम्रो दिएको छ 7 8 12 19। त्यसपछि हाम्रो क्युब नि के दिएको छ क्युब इक्वल टु हाम्रो के दिएको छ 12 15 17 19 ओके 19 यति दिएको छ। हामीले फाइन्ड के गर्नुपर्ने पी युनियन क्यू देन पी डिफरेन्स के हो त पी युनियन क्यू निकाल्छौँ हामी पहिला के निकाल्छौँ पी युनियन क्यूब इक्वल टु त पी कति छ हाम्रो पी पहिला पी निकाल्ने है त पी 7 8 12 19 युनियन क्यू भनेको हाम्रो कति छ यहाँ 12 15 17 19 ओके। देयरफोर हाम्रो के हुन्छ यो भनेको के युनियन भनेको कुनै पनि नछुट्नु र कुनै पनि नदोहोरिनु कुनै पनि छुट्नु पनि भएन त्यसपछि कुनै पनि दोहोरिनु पनि भएन के हुन्छ 7 8 9 छैन 11 12 के छ 12 पछि 15 17 19 ओके। अब हामीलाई चाहिएको के छ ए युनियन बी को कम्प्लिमेन्ट नाउ हामीले के निकाल्नु पर्यो ए के अरे पी युनियन क्यू को कम्प्लिमेन्ट यो भनेको यु माइनस पी युनियन क्यू निकाल्छौँ त्यो यु निकाल्छौँ यु भनेको हाम्रो के छ यहाँ 5 6 7 8 9 10 11 12 13 14 15 16 17
18 19 19 20 ओके 20 डिफरेन्स के छ 7 8 12 15 17 19 7 8 12 15 17 19 ओके 17 19 यही छ 7 8 12 15 17 19 अब यो जुन एलिमेन्ट छ त्यो के गर्छ यसबाट हामीले के गर्छौं रिमुभ गर्दिन्छौं है त अब यसपछि हामीले यहाँ आयौं है के हुन्छ p युनियन q को कम्प्लिमेन्ट इक्वल टु अब यसबाट लेख्न सुरु गर्छौं 5 6 छैन त यहाँ के हुन्छ 5 6 7 8 क्यान्सल हुन्छ 7 8 क्यान्सल भयो है 9 10 11 9 10 11 12 यहाँ छ यो क्यान्सल भयो 13 14 13 14 त्यसपछि 15 छ 15 क्यान्सल 16 17 17 क्यान्सल 18 अनि 19 क्यान्सल 20 यही नै हाम्रो के भयो एन्सर भयो ओके त्यस्तै के भन्छ एन्सर अब हामीलाई चाहियो के छ यहाँ p डिफरेन्स q देयरफोर p डिफरेन्स q p डिफरेन्स q p त p भनेको हाम्रो के छ यहाँ हेर त p भनेको के छ 7 7 8 12 19 डिफरेन्स q भनेको 12 15 17 के छ 12 15 17 19 यही छ भनेपछि हामीले p बाट के गर्छौं लेख्न सुरु गर्छौं p बाट लेख्न सुरु गर्छौं q मा जुन जुन मिल्छ के गर्छौं छोड दिन्छौं त के हुन्छ 7 यसमा छैन लेख्ने 8 पनि छैन लेख्ने 12 पनि 12 क्यान्सल 99 पनि क्यान्सल भयो यति नै एन्सर भयो के भयो हाम्रो किनभने 12 पनि क्यान्सल हुन्छ 19 पनि अब हाम्रो एन्सर के भयो त 7 8 यसरी हामीले के गर्छौं दिएको यो इन्फर्मेसनबाट के निकाल्न सक्छौं दिएको कन्डिसनले के गर्छ हामी निकाल्न सक्छौं लेट्स स्टार्ट क्वेशन नम्बर 6 ओके गाइस हेरौं 6 नम्बरको है हामीले फाइन्ड के गर्नु पर्यो a को u इक्वल टु दिएको छ a इक्वल टु नि दिएको छ b इक्वल टु नि दिएको छ र b डिफरेन्स a को कम्प्लिमेन्ट निकाल्नु पर्यो b डिफरेन्ट a को कम्प्लिमेन्ट b डिफरेन्ट a को कम्प्लिमेन्ट निकाल्नको लागि हामी पहिला के गर्छौं हेयर 6 को यसलाई हेयर u इक्वल टु कति दिएको छ u इक्वल टु 1 2 3 डट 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 यो लेख्दैनौं हामी कति लेख्छौं 4 5 6 8 9 10 सम्म हुन्छ ओके त्यसपछि हाम्रो के छ a इक्वल टु 1 3 5 7 b इक्वल टु नि दिएको छ हाम्रो b कति छ 2 3 6 7 त हामीलाई निकाल्नु के पर्यो b डिफरेन्स a त मैले पहिला पेज निकाल्छौ b डिफरेन्स a निकाल्दैछौ b डिफरेन्स a b हाम्रो कति छ यहाँ 1 3 5 7 डिफरेन्स b भनेको 2 3 6 7 यो भनेको हाम्रो कति आउँछ यहाँ हेर a बाट b बाट हामीले लेख्न सुरु गर्छौं b बाट के गर्छौं लेख्न सुरु गर्छौं पहिला b भनिया छ त हामीले a लेखिदिएको छ यहाँ हेर्नु अलिकति मिस्टेक भयो पहिला b को एलिमेन्ट्स किनभने यहाँ अगाडि b छ त b को एलिमेन्ट्स के छ 2 3 6 7 डिफरेन्स a को एलिमेन्ट्स त 1 3 5 7 अब यसलाई हामी झिक्यो भने हेरौं एकचोटी 2 यसमा छ छैन लेख्यौ 3 3 क्यान्सल 6 7 7 क्यान्सल भयो है त हाम्रो के आयो त 2,3 अब यो जुन एलिमेन्ट छ फेरि हामीले के गर्छौं u बाट के गर्दिन्छौं घटाइदिन्छौं के गर्छौं u बाट के गर्छौं घटाइदिन्छौं नाउ के हुन्छ b डिफरेन्स a को कम्प्लिमेन्ट इक्वल टु u माइनस के हुन्छ हाम्रो b डिफरेन्स a u को एलिमेन्ट्स हाम्रो के छ 1 देखि 10 सम्म छ के छ 1 2 3 4 5 6 7 8 9 10 डिफरेन्स a डिफरेन्स b हाम्रो कति आयो त यहाँ 2 6 कति आयो 2 6 इक्वल टु यो 2 6 बाहेक यहाँ सबै लेखिदिन्छु त के हुन्छ 1 3 4 5 7 8 9 10 यही नै हाम्रो के भयो त एन्सर भयो ओके यसरी नै हामीले के गर्छौं 6 नम्बरको के गर्छौं यसरी गर्छौं ओके यसरी ल हेरौं त एकचोटी हामी क्वेशन नम्बर 7 को कुरा गरौँ है त 7 मा के छ हामीले निकाल्नु पर्ने के हो a डिफरेन्स b युनियन b डिफरेन्स a त्यो a डिफरेन्स b हामीले यसरी निकालेको थियो त्यसरी नै निकाल्छौं अहिले हामी हेरौं a इक्वल टु के दिएको छ हाम्रो वी हेभ गिभन दिएको के छ हाम्रो हेरौं त एकचोटी
ए इक्वल टु के दिएको छ -2 3 5 7 बी इक्वल टु के दिएको छ हाम्रो 3 9 11 13 चाहियो के ए डिफरेन्स बी पहिला त हामीले निकाल्दिन्छौँ के ए डिफरेन्स बी इक्वल टु त ए डिफरेन्स बी के हुन्छ पहिला ए को एलिमेन्ट्स त एमा -2 3 5 7 डिफरेन्स बी बी भनेको कति छ हाम्रो 3 9 11 13 अब यो निकाल्यो भने के हुन्छ हामीले यसबाट लेख्न सुरु गर्छ यसमा जुन जुन मिल्छ के गर्छ छोड्दिन्छ त 2 2 छैन -2 3 3 क्यान्सल हुन्छ 5 आयो त्यसपछि 7 ओके त्यसपछि हामी के निकाल्छौँ बी डिफरेन्स ए अब के निकाल्छौँ बी डिफरेन्स ए इक्वल टु अब बी को एलिमेन्ट सुरुमा त यो के गर्छौँ सुरुमा लेख्छौँ 3 9 11 13 यही हो 13 ओके 11 13 डिफरेन्स ए भनेको कति छ हाम्रो यहाँ -2 3 5 7 2 3 5 7 त पहिला हामी 3 3 के हुन्छ क्यान्सल भयो त यहाँ कति बाँकी छ 9 11 13 किनभने यसमा के गर्छौँ लेख्न सुरु गर्छौँ यसमा जुन जुन मिल्छ के गर्छौँ हामी छोडिदिन्छौँ ओके के गर्छौँ छोडिदिन्छौँ अब यो दुईटै आइसकेपछि हामीलाई चाहियो के युनियन भने फाइन्ड गर्नु छ त नाम अब निकाल्दिन्छौँ हामी यहाँबाट यहाँ एकचोटि देयरफोर के निकाल्नु पर्यो ए डिफरेन्स बी युनियन बी डिफरेन्स ए इक्वल टु त पहिला ए डिफरेन्स बी के ए डिफरेन्स बी के आएको छ हाम्रो यहाँ -2 5 7 युनियन के आयो त -2 5 7 युनियन बी डिफरेन्स ए त बी डिफरेन्स ए कति 9 11 13 के छ 9 11 13 आयो यो इक्वल टु युनियनको अर्थ के हो हाम्रो युनियनको अर्थ कुनै पनि नछुटौँ र कुनै पनि नदोरिउँ के हुन्छ -2 5 7 9 11 13 यही हाम्रो के भयो एन्सर भयो ओके अब यो 7 नम्बर इज फिनिश्ड नाउ लेट्स क्वेशन नम्बर 8 क्वेशन नम्बर 8 मा हेरौँ हाम्रो दिएको कन्डिसनलाई के गर्छौँ दिएको कन्डिसनलाई एप्लाई गर्छौँ यो जुन कन्डिसन माथिको दिएको छ यो कन्डिसनलाई एप्लाई गरेर यो आउँछ कि आउँदैन के गर्नु पर्यो प्रुफ गर्नु पर्यो ओके त नाउ हियर हामीले पहिला लेख्छौँ वी हैव गिभन के दिएको छ हाम्रो ए इक्वल टु 1 2 4 5 बी इक्वल टु के दिएको छ 2 3 5 6 एन्ड सी इक्वल टु हाम्रो के दिएको छ सी इक्वल टु 4 5 6 7 4 5 6 7 नाउ एलएचएस अब निकाल्छौँ हामी एलएचएस के दिएको छ हाम्रो ए युनियन बी युनियन सी दिएको छ ओके त पहिला हामीले के निकाल्छौँ ए युनियन बी त यहाँ अब हाम्रो तीनवटा भएकोले हामीले अलिकति के गर्छौँ मिडल ब्राकेट के अरे बिग ब्राकेट युज गरिदिन्छौँ ए को कति छ ए इक्वल टु हाम्रो के छ 1 2 4 5 युनियन बी भनेको हाम्रो के छ यहाँ 2 3 5 6 फेरि युनियन सी इक्वल टु के छ हाम्रो यहाँ 4 5 6 7 ओके तपाईँलाई हामीले यो निकाल्यो है त ए युनियन बी कति आउँछ त ए युनियन बी कुनै पनि नछुट्यौँ र कुनै पनि नदोरिउँ त के हुन्छ यहाँ 1 2 3 4 5 दुईटा छ एउटा लेख्ने त्यसपछि 6 यो आयो युनियन 4 5 6 7 ओके अब यो दुईटैको निकाल्यो भने कुनै पनि नछुट्यौँ र कुनै पनि नदोरिउँ त 1 2 3 4 5 6 7 यो के आयो एलएचएस अब हामीले के निकाल्छौँ आरएचएस के निकाल्ने आरएचएस के दिएको छ हाम्रो ए युनियन बी युनियन सी दिएको छ के छ सी ओके त ए भनेको हाम्रो के दिएको छ ए भनेको हाम्रो के छ 1 2 4 5 1 2 4 5 युनियन ब्राकेट गर्ने ओके बी भनेको 2 3 5 6 के छ 2 3 5 6 युनियन सी भनेको हाम्रो के छ 4 5 6 7 4 5 6 7 ओके
नाउ यो जस्ताको त्यस्तै 1 2 4 5 युनियन। अब यसमा पनि कुनै पनि नछुट्युन् र कुनै पनि नजोड्नु त के हुन्छ 2 3 4 5 6 7। ओके लेट्स अब यसमा हामी गरौँ है त। यसमा के हुन्छ अब कुनै पनि नछुट्युन् र कुनै पनि नदोर्यौं त 1 2 3 4 5 6 7 6 7। नाउ लुक एट स्क्रिन। यो र यो के भयो त सेम आयो कि आएन? सेम आइसकेपछि के लेख्छौँ हामी? देयरफोर के लेख्छौँ? LHS इक्वल टु के भयो त RHS फ्रुट। के भयो? फ्रुट भयो भनेपछि यो इक्वल टु यो हुन्छ भनेर के भयो त हामीलाई थाहा भयो, प्रुफ भयो। के भयो? प्रुफ। ओके नाउ लेट स्टार्ट क्वेसन नम्बर 9। ओके 9 नम्बरको हेरौँ त एकचोटि। 9 नम्बरमा ए इक्वल टु दिएको छ, बी इक्वल टु दिएको छ, सी इक्वल टु दिएको छ। प्रुफ गर्नुपर्ने यो हाम्रो। ओके पहिला के थियो यहाँ ए इक्वल टु 1 2 3 नम्बरहरू थियो, यहाँ एबीसीडी दिएको छ। गर्ने प्रोसेस हाम्रो के छ? सेम त्यस्तै नै हो। के हो? अघिको जस्तै नै गर्ने हो। ओके नाउ वी हेभ गिभन के दिएको छ? वी हेभ गिभन दिएको हेरौँ, दिएको के छ हेरौँ। ए इक्वल टु के दिएको छ? ए बी सी डी ई। ओके बी इक्वल टु हाम्रो के दिएको छ? ए सी ई जी। सी इक्वल टु के दिएको छ? सी इक्वल टु यहीँ लेख्छु, सी इक्वल टु बी ई एफ जी दिएको छ हो। हाम्रो के एलएचएस निकाल्नु पर्यो। के एलएचएस के दिएको छ? हाम्रो ए इन्टरसेक्सन बी डिफरेन्स सी दिएको छ। बी डिफरेन्स सी, बी डिफरेन्स सी त ए भनेको हाम्रो के छ यहाँ? ए बी सी डी ई इन्टरसेक्सन मिडल ब्राकेट थियो हामी अहिले के अरे बिग ब्राकेट बी। बी भनेको हाम्रो के छ यहाँ? एसिइजी। डिफरेन्स छ यहाँ, साइन के छ? डिफरेन्सको त सी। डिफरेन्स के छ यहाँ? बिइएफजी। ओके नाउ एबिसिडिई इन्टरसेक्सन ब्राकेट। डिफरेन्स भनेको के? यसबाट माइनस गरिदिने हामी के गर्छौँ? माइनस जस्तै गर्छौँ। यसबाट लेख्न सुरु गर्छौँ, यसमा जुन जुन मिल्छ त्यो के गर्छौँ? छोडिदिन्छौँ। त ए यसमा छ छैन त ए लेखौ, सी यसमा छैन छैन सी लेखौ, ई छ लेख्नु पर्दैन, जी छ लेख्नु पर्दैन। यति हाम्रो के आयो त? आयो भनेपछि बी डिफरेन्स ए, बी डिफरेन्स सी कति आयो त? ए सी। ए सी यो अब फेरि हामीले इन्टरसेक्सन छ, यो दुईटैमा के छ कमन? के छ त्यो हेर्ने। यो भनेको त यहाँ के छ? इन्टरसेक्सन छ। के छ? इन्टरसेक्सन। इन्टरसेक्सनमा के हुन्छ? कमन एलिमेन्ट्स। कमन एलिमेन्ट्स त कमन एलिमेन्ट्स के छ? ए अनि सी दुईटै। ए पनि मिल्छ कमन, सी पनि के छ? कमन छ। अब हामी आरएचएस निकाल्छौँ। के? आरएचएस। आरएचएस। आरएचएस के छ? ए इन्टरसेक्सन बी डिफरेन्स ए इन्टरसेक्सन सी। ए इन्टरसेक्सन सी त हामी यसलाई लेख्छौँ ए। ए को एलिमेन्ट्स के छ हाम्रो? ए को ए बी सी डी ई। ओके इन्टरसेक्सन बी को एलिमेन्ट्स के छ हाम्रो यहाँ? ए सी ई जी। डिफरेन्स। डिफरेन्स ए भनेको फेरि के छ हाम्रो यहाँ? ए बी सी डी ई। फेरि के छ हाम्रो यहाँ? इन्टरसेक्सन के छ? इन्टरसेक्सन त इन्टरसेक्सन। इन्टरसेक्सन सी। सी भनेको हाम्रो के छ? बी ई एफ जी। एफ जी। अब यो दुईटैको इन्टरसेक्सन के छ? कमन एलिमेन्ट्स हेरौँ न यसमा। दुईटैमा इन्टरसेक्सन के छ? कमन। कमन हाम्रो के छ? ए त्यसपछि सी त्यसपछि ई। यही छ के छ? दुईटैमा कमन छ। एसिई के भयो? दुईटैमा कमन। डिफरेन्स यो दुईटैमा कमन के छ हेरौँ त एकचोटि। बी के कमन छ? बी ई ई। यो भन्दा बढी छ कमन? छैन। अब यो दुईटैमा हाम्रो बाँकी के बस्यो त? दुईटैमा के छ? डिफरेन्स गर्छौँ। फेरि यो दुईटैमा के गर्छौँ? जुन जुन मिल्छ यसबाट लेख्न सोध्छौँ, यसमा जुन मिल्छ छोडिदिन्छौँ। ए यसमा छैन त यहाँ लेख्ने, सी छैन लेख्ने, ई के हुन्छ? क्यान्सिल। भनेपछि यो दुईटै के आयो त हाम्रो? सेम आयो कि आएन हेर त एकचोटि। सेम आयो। देयरफोर हामीले के लेखिदिन्छौँ? देयरफोर एलएचएस इक्वल टु आरएचएस अनि फ्रुट। यो के भयो हाम्रो? दिएको जुन कन्डिसन छ यो अनुसार यो के हुन्छ? प्रुफ भयो। के भयो?
proved. Okay. Now let's start question number 10. Question number 10. Okay student, 13 नम्बर है 9 10 अब 10 मैले भनेको थिएँ 10 गर्दै स्टार्ट 10 किन गरेन 10 11 12 गरेन किनभने त्यो सबै के छ 6 7 8 जस्तै छ त्यो गर्ने ओके अब हामी 13 नम्बरमा गर्छौं 13 नम्बरको एकचोटी हेरौँ है 9 10 11 12 जुन छ सबै के छ लाइक क्वेशन नम्बर 9 8 जस्तो छ है यसको यो डायग्रामलाई हेरेर हामीले यो सबै एन्सर के दिनुपर्ने हुन्छ एन्सर दिनुपर्ने हुन्छ र हेरौँ यहाँ के गर्ने फ्रम द भेन डायग्राम लेख्ने फ्रम भेन डायग्राम यो भेन डायग्रामको सहायताले के गर्छ यो दिएको जुन हामी 1 नम्बर क्वेशन नम्बर 1 मा पनि पढिसक्या फेरि मैले रिपिट गर्दै यहाँ के भनेको छ x युनियन y निकाल्नु छ x युनियन y x को एलिमेन्ट्स र y को एलिमेन्ट्स x को एलिमेन्ट्स हाम्रो हेर्नु पर्यो x मा के छ त यहाँ हेर त यो x भित्रको हेर्ने हो के x को एलिमेन्ट्स भनेको यो भित्र कति पर्छ के पर्छ CFG के पर्छ CFG युनियन y को एलिमेन्ट्स एकचोटी हेरौँ y को एलिमेन्ट्समा के पर्छ यो y वाला पुरै लाइन हेर्ने यो y मा के छ CDEFI अब यो दुईटै निकाल्यो भने के हुन्छ हाम्रो कुनै पनि नछुटाउनु कुनै पनि CDEFGI यही के हुन्छ हाम्रो एन्सर हुन्छ हो यसरी A युनियन B युनियन के भनेको छ B नम्बरमा यो त 1 नम्बरको एन्सर भयो B नम्बरमा के दिएको छ के रे A मा B मा दिएको छ x युनियन y युनियन z त म डाइरेक्ट यहाँबाट अब लेख्छु यो भनेको के हो x y z तीनटैको युनियन त यो तीनटै यो तीनटै लेखिदिने तीनटैको के दिएको छ त्यहाँ हेरौ त B C D E F G I के लेखेको छ B C D E F G I यही के हो एन्सर यो सबै यो भनेको के हो सबैको ओके अब के भनेको छ x इन्टरसेक्सन C मा हाम्रो के भनेको छ C मा हेरौ C मा के छ x इन्टरसेक्सन y भनेको छ x इन्टरसेक्सन y x र y मा मात्र मिल्ने x र y मा हेरौ त x र y मा के छ f र c मिलेर C f यो पनि छ यहाँ देखि यो पनि हेरौ त यो दुईटैमा छ कि छैन छ नि ओके त यो के हुन्छ CF यहाँ हामीले के लेख्दियौ CF के लेख्यौ CF यसमा के छ x इन्टरसेक्सन y इन्टरसेक्सन z तीनटैमा त तीनटैमा त मात्र यति कमन छ कि छैन C हेरौ त यो C मात्र के छ कमन छ त मैले डाइरेक्ट यसको इक्वल टु के लेख्दिए C ओके C A के रे y युनियन z इक्वल टु होस् त्यसको कम्प्लिमेन्ट त y z को बाहेक y र z बाहेक y z बाहेक यो यति देखि यहाँ देखि यो बाहेक के पर्या छ हाम्रो g त्यसो GAH त हामीले के लेखिदिन्छौ GHA ओके यही हाम्रो के भयो यो बाहेक हामीलाई के बाँकी छ यो बाहेक के बाँकी छ यो बाहेक हाम्रो बाँकी के छ हेरौ त YZ y को यो टोटल अनि यो z को टोटल बाहेक के छ GHA बाँकी छ GH बाँकी छ ओके स्टुडेन्ट आजलाई हामी यति राख्छौं समूहको अब नेक्स्ट एक्सरसाइज हामी के भोलि स्टार्ट गर्छौं यो भिडियोहरु मन परेछ भने के गर्ने लाइक एन्ड सब्स्क्राइब गर्ने च्यानल ओके